तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट रहड हुन्छे शब्द बठे दोहरा खेल्ला कि रहड हुन्छे शब्द बठे दोहरा खेल्ला कि कलम पन हतियार रही हो समाज बदल्ला कि कलम पन हतियार रही हो समाज बदल्ला कि। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेट सुन्नका लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बस्रेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रे केशवराज भट्ट बजेकीतिर है। श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोका भेटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गरे हो। ताका सेवा सुविधाका बारेमा म तमलाई जानकारी गराउनौ। फोटा सम्बन्धीका सबै काम गरिनान्, गाडी सजावटका कामलाई गरिनान्, कपडामा केही लेख्नु पर्दैछ भने त्यो सेवालै ता उपलब्ध छ। विभिन्न सङ्घ संस्थामा चाहिने छापलाई बनाउनान् रे छपाई सम्बन्धीका सबै काम हुनान्। त्यसरी लक्ष्मी बैङ्कको शाखारहित बैङ्किङ सेवा रे रेमिटान्सका सेवालै उपलब्ध छन्। एकै बेर पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा झाइबर सेवा गद्य मौका दिया भन्न चाहनौ। जो रहिरहेछ पाटन नगरपालिका 8 खोडपे बीच बजारमा तैका दोकानदारी हन विष्णु प्रसाद भट्ट। फोनका माध्यमबाट तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्देऊ। उनीहरू मोबाइल नम्बर हो 9848860057 9848860057। यी नम्बरमा तमले फोन गरे भने ताका सेवा सुविधाका बारेमा सबै जानकारी तमले पाउन सक्देऊ। आज महिनाको 12को सोमबार हो देखा। 12का सोमबार एकैजना सर्जकका गीती रचना मात्रै वाचन हुनान् यो कुराले तमलाई थाहै छ। तबै आज डेवडा सर्जक जनक सिकेजीका केही उत्कृष्ट गीती रचना ल्याइबर आइर्यौँ। आजकी बसाइमा उनारा रचना मात्रै वाचन हुनेन्। आजको कार्यक्रमलाई तमलाई मन पर्थ्यो भन्ने विश्वास मैले लिइराख्यौँ। उनारा बारेमा थप के कुरा मैले तमलाई बताउनौ। उनीहरू जन्म विक्रम सम्वत 2041 साल माघ महिनाको 10 गते बाबा दलवीर चर्मकार रे इज्या महामती देवी चर्मकारका कोखबठे बैतडी जिल्लाको सिगास गाउँपालिका 2 गाजरी खुदाई नगरमा भया हो। उनैल डोटी पूर्वी चौकी गाउँपालिका 4 साना गाउँमा कामकाज गर्दान। शिक्षा दीक्षाका बारेमालाई थोक्काइ जानकारी गराउनौ। विक्रम सम्वत 2047 सालका श्रीपञ्चमीका दिन आफ्ना जेठा दाजु भानी भुलको घर चिन्ने बेला देलो राखन्ज्या दिनका 2 बजेतिर आफ्ना बाबाबठे विधिवत रूपमा उनले अक्षर आरम्भ गर्यो। तैपछा औपचारिक रूपमा अध्ययन गर्दाका लेखा अर्जुन मावि गाजरीमा भर्ना भए। 2060 सालमा गाजरकी पढाइ सकेर डडेलधुरा शिक्षा क्याम्पस डडेलधुरामा भर्ना भए रे ता उनले 4 वर्ष बितायो।
4 वर्षको डडेलधुराको शैक्षिक यात्रा सकिएर 2064 सालमा राजधानीतिरको यात्रा सुरु गर्यो र त्रिभुवन विश्वविद्यालय काठमाडौँमा 2 वर्षसम्म अध्ययन गर्यो। 2066 सालमा औपचारिक पढाइमा उनले पूर्णविराम लगायो। स्कुले जीवनबटे कविता, गीत, शायरी, लेख लेख्द्या, यात्रा संस्मरण लेख्द्या, गीत सङ्गीत सुन्ने र गीत गुनगुनाउने उनीहरू बानी थियो। साहित्यमा उन नेपाली र डोट्याली दुवै भाषामा कलम चलाउनान्, खुबै मिठा मिठा रचना लेख्दान्। हमारा समाजको वास्तविक यथार्थलाई शब्दका मालामा उन्ने प्रयास उनले गर्दान्। उनीहरा रचना सुनेर सबै मान्छे प्रभावित हुनान्, कियाकि समाज सुधारको सन्देश उनीहरा रचनाभित्र हुन्छ। त्यसरी विभिन्न रेडियो कार्यक्रममालै उनीहरा रचना प्रसारण हुनान् भने विभिन्न पत्र पत्रिकामालै प्रकाशित हुनान्। गीत सङ्गीत र देउडा गीतप्रति चासो जगाउने श्रेय रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र दिपाइललाई उन दिनान्। हालै उनले विद्यालय तहको भर्ना अभियान दिवस 2077 का अवसरमी शिक्षा तथा मानव स्रोत विकास केन्द्र शिक्षा विभागले स्कुले भर्ना अभियानकी नियुक्ति गर्या गीत रचना छनौटमा उत्कृष्ट भएर तृतीय पुरस्कारलाई पाइरहेछ। साहित्यका माध्यमबाटै समाज बदल्न सकिन्छ र समाजका कुरीति कुसंस्कार हटाउन सकिन्छ भन्ने उनीहरू मान्यता हो। नयाँ नयाँ ठाउँको भ्रमण गद्या, प्रकृतिसित रमाउने, गीत सङ्गीत सुन्ने, साहित्य सिर्जना गद्या उनीहरू विशेष रुचि छ। दार्चुला बाहेक सुदूरपश्चिमका और सबै जिल्लाको उनले भ्रमणदै गरिसकिरहेछ। आज उन्नराई रचना वाचन गद्या हुँ। कार्यक्रम सकिन्जेसम्म रेडियो सुनी साध्या भन्न चाहनौ। सदानकी जस्या ढोकाबिटका दारुगाड्डो कलाकार अन्तराम विष्ट र राधिका हमालले गाएको यो भौती मिठो देउडा गीत बठे। आजकी लेखालाई कार्यक्रम ढोकाबिटका दारुगाड्या कलाकार अन्तराम विष्ट रे राधिका हमालले गाएको यो भौती मिठो देउडा गीतबटे भौती रचना वाचन गद्द पढ्य भया हुनाले यो गीतलाई यहीँ रोक्या। आज महिनाको 26 को सोमबार रे 21 जना सर्जकका गीत रचना वाचन गद्य बसाए हो। तब आज बैतडी सिगास गाउँपालिका 2 गाजरी खुदाई नगरका देउडा सर्जक जनक सिकीजीका गीत रचना लेबर आइर्यौँ। आ ब्यालु नगरीबाट उनीहरा रचना वाचन गद्दातिर लाग्छनौ। सबै पहिले मेरा हातमा श्री कृष्ण चरित्र शीर्षकको रचना छ। लौ सुणपै उनीहरू रचना। भगवान कृष्ण की लीला द्वापर युगमा, कृष्ण दर्शन मोक्ष पाइने यही कली जोगमा। भगवान कृष्ण जन्म्या ठ्याक्कै छैन मिति, भदौ महिना अनारो पक्ष अष्टमीको तिथि। वासुदेव पिता उनका देवकी थिइन् आमा, अत्याचारी पापी कंस श्री कृष्णका मामा। देवकीका सन्तानबाट आफ्नो पतन हुने, आकाशवाणी सुनेर कंस आशंकाले रोने। कंसको योजना बन्यो यो आशंका टार्ने, देवकीका सन्तान जति आफ्नै हातले मार्ने। योजना अनुसार अब अत्याचारी कंस कसिए पतन गर्न देवकीको वंश। कसै उनले गर्भैमा मारे, कसै जन्मेपछि
आफ्नै दाजु पापी कंस बुद्धि रहेछ तसे। कंसलाई श्राप दिनाई शिशु परम धाम आफैलाई तनाव बड्डो कंस कितै फाम। पहिलो दोस्रो तेस्रो रे चौथो पाँचौं छैठौं सातौं देवकीका सन्तान मारी बाँकी रह्यो आठौं। देवकीको आठौं गर्भ केर याथ्यो पेट कंसले बहिनी रे ज्वाइँ थोने जेलका गेट। जेलमा पहरेदार गरेर तैनाथ शिशुका तलासमा कंस खटे दिन रात। काली रात अष्टमी तिथि भदौरे भेलमा शिशुको जन्म भयो गोकुल जेलमा। निद्रामा मस्त थे सबै जेल सोन सान मध्यरात जेलैमा जन्मे कृष्ण भगवान। जेलमा झिलमिली हुन्जा वासुदेवले सोचे यही बच्चा जोगाउन उनले शालीको घर रोजे। यशोदा शालीका घर जाने तर खर जेल नेल आफै खुले भगवान नकै भर। बच्चाको टोकरी बोकी वासुदेव हिटे यमुना नदीमा तर्न उनी एक्लै भिडे। भदौरे भेलको नदी छल्के पानी भागे ठप्पो भयो बाटो बन्यो वासुदेवका लागि। वासुदेव यमुना तरी पुगे शाली गाउँ छोरी जन्माई बेहोस थिए यशोदा तै ठाउँ। सुटुक्क साटासाट गरी छोरा छाडी छोरी लिएर फर्किए उनी साडो चेली चोरी। औन्ज्या जनी फर्कन जालै नदी जेल नेल आफै खुले आफै बन्द ईश्वरको खेल। ब्यान्नल शिशुले रोया पहरेदारले सुने ब्याउजेर सबैले खबर कंसलाई भुणे। माद्दाकी रौसिए कंस तैबालिका बोके हातबठे फुत्केर गई झिक्स राप पोखे। कंस तुलाई माद्य यहाँ त जन्मेको छ सुन भनेर बालिका बिलिन सत्य कोजै हुन। बच्चा खोज गाउँभरि राक्षस जतिलाई खटाए कंसले अब माद्दाकी कतिलाई। चलेन कंसको केही शिशु कृष्ण बालक गाई गोरु चराउँदै भए ब्रह्माण्डका चालक। ग्वाला रे ग्वालिनीहरू कृष्णजीका भर दही दुध चोरेर खाने ओल्ला पल्ला घर। बलराम दाजुका साथ कृष्ण गाई चराउने कृष्णका मुरलीसित ग्वाला रमाउने। तिर्णा व्रत पुतना बका अघा बत्सासुर महाभारत सत्यको जित कौरव समेत दोर। कृष्णको बाँसुरी बज्जो रन्की बिन्द्रा बन पापी कंसो नासो भयो यिनै कृष्ण कन। पापी कंसो नासो भयो यिनै कृष्ण कन। श्री कृष्ण चरित्र शीर्षकको खुबै मिठो रचना पाछा इजुकी सौराई शीर्षकको भौती मिठो रचनालाई मेरा हातमा छ। यो रचनालाई सुन। अस्क्वारी भएर इजु भन्न क्याइ नमानी देवता डाक्टर खोज्जा परलोक परानी। इजाखी बिमार सोधी देउता खोज्ज हिटे फर्किदा सदानकी न्युते
सिया काब भेटे। रुवा बासी मान्छे कि भिड घर पुग्दे बेला, आँसुले इजालाई डाके मोखाना कोदेला। पापी काल निष्ठुरी दैव दया भइन कि त, दिनभर घरै थियो हुना दो भेट भई मुसित। भदौरे पेलघाम साँझ अठे वाली गोरा, आँखा चिम्ले गए इजो बनाई मोले छोरा। शुक्ल पक्ष हुने गोरा अनार पक्ष पोर, कोही बाटा कोही बेला आए है कालो बैरी चोर। 6 गते भदौका महिना 76 साल, लै गए साँझ 6 बजे कठै पापी काल। भदौ महिना अनार पक्ष कृष्ण जन्माष्टमी, इजुको स्वर्गमा बास तिथि भई अष्टमी। खाना के बोलाउने सदान तै दिन बिहान, केही बात नाइ गर्या इजो रोजेर चिहान। अन्नी खान इजाइले लै बोला यही न माने, सदा के बोलाउन छाड्या बल्ल मैले जाने। अघिल्ला 5 गते साँझ सोया बेन साग, 5 फेरा हाल्दिया इजो रहेछ अन्तिम भाग। इजु भन्ने आशले मैले गर्या स्वास्थ्य बिमा, तुपापे कालका लाग्दा केही र यही नसीमा। 10 महिना पेटमा बोक्या मुलाई रिन्छ खुद, कस्या बिर्सो मेरी इजो 22 धारा दोध। अरूले ज्या भन्ने बेला सम्झन्छु धुडुक्क, रुन्छ मन चिरिन्छ छाती छ आँसु तोडुक्क। भोक लागि घरखी औन्ज्या कैखे भणौ इजो, टोहोरे जिन्दगी अब मैक सेरे भिजौँ। खाना पकाई अन्नी लुकाई डाकन्थ्या खाना के, मु सोमराई इजुले खुवाया ओखडा दाना के। जैठौ र इजुको बास ब्यो सुखुन नाकि दुख, धेक्लो के मुअब कैलै इजुको त्यो मुख। इजुका अन्तिम बाटा बसे कातै ठेय, हेरी हेरी भक्का निदो बुवा कोयो ध्येय। पराई घरे दिदी को फोन इजु भणी रोनी, इजुको मायाको आँचल पाउला मुकै जोनी। बजै कैल फर्किने भणी चेला चेली सोद्धा, फर्किनन् वर्ष दिन भइगे इजो खोज्दा खोज्दा। रात रातै दिनपन रातै इजुइका शोकले, नै निन नै तिर्खा मुलाई नै छोयो भोकले। इजुले हालेको बाणो उइडाको लाएको, हर घडी सम्झना मात्रै घरखी खाएको। दिन 12 महिना रे वर्ष जस्यालै एक फेरा, झसङ्ग यादमा इजो जैबे लालै मेरा। बिर्सो मान्नो सम्झाइदिनो खानाको यो गास, इज्या भन्ने शब्दलै छुट्यो केही र यही न आश। भात पकाई पस्किने बेला भक्कानो फुट्टो छ, आँसुले भिजेको भात नखाए चोट्टो छ। मन उडे तन डढ्यो कठै इज्या महामती, शान्तिले स्वर्गवास होइजौ गरे श्रद्धाञ्जली। शान्तिले स्वर्गवास होइजौ गरे श्रद्धाञ्जली। इजु भन्ने शब्द हाम्रो बहुत ही पुरानो मौलिक शब्द हो। अच्यालका बहुत जसा नन्दिनानले इज्या भन्नलाई छाडाल्यो देख्या।
इजालाई कोही कसरी सम्बोधन गर्दान आफ्ना आफ्ना ठाउँ र अनुसार इजालाई फरक फरक बोलीले सम्बोधन गर्दा चलन छ। हामीले इजालाई जसरी सम्बोधन गर्यालय संसारमा सबै ज्ञानी सबै प्यारी हमरी इज्यान जन्म दिने इज्या जति ठुलो कोही नै हुन सक्को। महतारीको माया चेलाचेलीप्रति कि कति हन्छ भन्ने कुरो त जज्या आफ नखाइबर नन्दिनालाई खोयौनान, आफ नलाइबर नन्दिनालाई लयौनान, आफ नसिबर नन्दिनालाई सियौनान, अफना जर्मेकी न्युति सास परान छन्ज्यासम्म मर मिटभर काम गर्दै इज्या जीवन कि एकै बेर एकै समयमा देखिने इज्या तनलाई हम कबै विशुद्ध नाइ सक्दा जीवनमा एक बेर हामीले इज्याको मुख हेद्द पाउनु। जब इज्याको स्वर्गवास हुन्छ हरेक चेलाचेलीको मन रुन्छ, आफ्नो सारा सम्पत्ति गुमाए जसो अनुभव हुन्छ। खानाइ पाक्दै बेला आइबा मेरा छौना खा, मेरो छौन मुसकी राखलो भनेका जो शब्द हुनान् तन शब्द मनमा बल्जिनान्। अरे हरेक चेलाचेलीलाई गीतैले भने जसो भन्ने मन लागन्छ। इजुकी सौराई शीर्षकको भौती मिठो रचना पाछा अचम्मो कोरोना शीर्षकको रचनालाई मेरा हातमा छ। यो रचनालाई सुन। चाइनाबाट उदय भई आएको कोरोना संसारलाई घरिघरि अरिहाल्यो झुरना। करोडौँ संक्रमित भए लाखौँ मरि गए, केही मान्छे कोरोना जिते निका पन भए। समतारी मान्छेलाई मारे पुग्यो नेपालमा, साँच्ची यही के केही चलेन हाम्रा हिमालमा। पिसिआर पोजिटिभ हुनु यही हमारा ठाउँ, लक्षण बिना यो कोरोना क्याइ छे रेछ गाउँ। विश्वमा तहल्का मचाई गर्या छ तरास, यही हाम्रा पहाड भन्या ज्याइ भइछ निराश। अचम्मै कहानी देखाई कोरोना भाइरस, क्वारेन्टाइन बसेका मान्छे कति रिस आइरहेछ। संक्रमण नफैल्यौ भने लकडाउन लगायो, ठौर शिल्पन गर्यो इस्याके छकायो। बन्दाबन्दी ठप्प भयो नेपाल 4 महिना, नुइ त उभो नुइ त उनो केभ्यो कठैदैना। स्वास्थ्यकर्मी पुलिसरे नेता पत्रकार कोरोनाका लडाइँसित तीन सरकार। स्कुल कलेज बन्द गरी क्वारेन्टाइन बनाई, ढुकुटी रित्तिन लाग्यो आजको रना छनाई। नुइ क्षति जोरकी यही नुइ त निर्मूल हुने, दोधार एकर्खा हामीले छोने कि नछोने। हम्मे पढी गई सरकारलाई पन, क्वारेन्टाइन बसेका पन जसा तसा छन्। पिसिआर पोजिटिभ भया महिनौ क्वारेन्टाइन, लक्षण केही पनि छैन उपचार अद्दोको होइन। तसा मान्छे सरकारले पन पठाउन लाग्यो घर, गाउँ मुणी मान्छनलाई भन्या बड्ड लागि डर। आफू बचे अर्खालाई बचाऊ संसारको नारा, अन्धाधुन्द भइगई कठै गाउँघरमा सारा। यही ना राखी सरकार पन असफल भयो, भगवान भरोसा भन्नु मान्तर बाँकी रह्यो। कोरोना संक्रमित भणी घोषणा भएका, मास्क नुलाई गाउमी डुल्ला गाउँलेले सहेका। महामारी ज्वालामुखी कैबेला फुट्टो छ, अनुशासन नियम पालन सबैले जुट्टो छ। गाउँतिर भद्रगोल भइग्यो हेलो सरकार, जनताकी निर्गुणी बनी के हो हेला सार। लक्षण धेकैन भने छाडा छाड्डु भएन, इस्या त जनतालाई राज्य अनुभूति छैन।
अनुगमन निगरानी राज्यको दायित्व नत्र त कसरी रलो आपसी भातृत्व नत्र त कसरी रलो आपसी भातृत्व। अचम्मको कोरोना शीर्षकको भौती मिठो रचना पाछा बैतडी पाटन नगरपालिका 6 खिपालीका पण्डित शिवदत्त अवस्थीजीका डाकामी रहेको यो भौती मिठो ठाडी भाका सुन। बचाइराख्नु पछिसम्म सो बचाइराख्नु पछिसम्म जो अन्न बाले बिउलाई जो अन्न बाले बिउलाई धन्यवाद दिन्छु पहिला जो धन्यवाद दिन्छु पहिला संस्थापक ज्यूलाई जो संस्थापक ज्यूलाई डिआर भट्ट नवीन राज जो डिआर भट्ट नवीन राज राज जो डम्बर बाबु बोरा जो डम्बर बाबु बोरा जोगाइराख्नु भागधुमारी जो जोगाइराख्नु भागधुमारी रिजो ठाडो खेल दोहोरा जो ठाडो खेल दोहोरा कृष्ण विष्ट गोविन्दजी जो कृष्ण विष्ट गोविन्दजी प्रेम ओढ लेखा जो प्रेम ओढ लेखा नलुकाए नछिपाई जो नलुकाए नछिपाई संस्कृतिलाई धेगा जो संस्कृतिलाई धेगा भूविभिष्ट केशव राज जो भूविभिष्ट केशव राज राज जो मदन राज भट्ट जो मदन राज भट्ट सेवन स्टार सधैँभरि जो सेवन स्टार सधैँभरि भरि जो यो कोराना पट जो यो कोराना पट बाँचिरया दसैँ जाना जो बाँचिरया दसैँ जाना जाना जो बैरी होइजाउ पट जो बैरी होइजाउ पट मौका मिला बाटो पाया जो मौका मिला बाटो पाया औलो मुइलै झट्ट जो औलो मुइलै झट्ट म खुसी सबै छन् खुसी जो म खुसी सबै छन् खुसी सेवन स्टार सुन्दा जो सेवन स्टार सुन्दा जिन्दगी अमर रहिझौ जो जिन्दगी अमर रहिझौ चलिरहिझौ धन्दा जो चलिरहिझौ धन्दा संस्कृतिलाई जगाइ राख्द्या जो संस्कृतिलाई जगाइ राख्द्या हाम्रो मुख्य काम जो हाम्रो मुख्य काम बुढाले गरिदिनु पर्यो जो बुढाले गरिदिनु पर्यो युवालाई फाम जो युवालाई फाम सद्भावना। पण्डित शिवदत्त अवस्थीजीलाई भौती भौती धन्यवाद दिया ढोका बिटकी लेखा खुबै मिठा डाकामा भौती मिठो ठाडी भाका गाई पठाइदियो। श्रोतासँगी कार्यक्रम ढोका बिटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गरे हो। ताका सेवा सुविधाका बारेमा म तमलाई जानकारी गराउनौ। फोटा सम्बन्धीका सबै काम गरिनान्, गाडी सजावटका कामलाई गरिनान्, कपडामा केही लेख्नु पर्दैछ भने त्यो सेवालै ता उपलब्ध छ। विभिन्न सङ्घ संस्थामा चाहिने छापलै बनाउनान् रे छपाई सम्बन्धीका सबै काम ता हुनान्। त्यसरी लक्ष्मी बैङ्कको शाखारहित बैङ्किङ सेवा रे रेमिटान्सका सेवालै उपलब्ध छन्। एकै बेर पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा झाइबर सेवा गद्य मौका दिया भन्न चाहनौ। जो रहिरहेछ पाटन नगरपालिका 8 खोडपे बीच बजारमा तैका दोकानदारी हन विष्णु प्रसाद भट्ट। फोनका माध्यमबाटले तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्देऊ। उनीहरू मोबाइल नम्बर हो 98 48 86 0057 98 48 86 0057। यही नम्बरमा फोन गरेर तमले भौती जानकारी पाउन सक्देऊ।
आज महिनाको छाड्डी 12 सोमबार रे एकैजना सर्जकका गीती रचना वाचन गद्य बसाई भया हुनाले बैतडी सिगास गाउँपालिका 2 गाजरी खुदाई नगरका डेउडा सर्जक जनक सेकेजीका केही उत्कृष्ट गीती रचना वाचन गद्दार्यौँ उनीहरा बाँकी रचना वाचन गद्दातिर लागिछनौ। पर्यटकीय सिगास शीर्षकको भौती मिठो रचनालय मेरा हातमा छ। यो रचनालय सुन। बैतडी पूर्वको दिशा पालिका सिगास अर्थतन्त्र बलियो पाड्डे पर्यटन विकास सेती पूर्व पाटन पश्चिम चिरबित्थड उत्तर डोटी दक्षिण बिचैमा सिगास टल्कियो सर्वत्र सलल सेती नदी बग्दो छ काखैमा उसै न्याउली गीत गाउनो बिरह भाकैमा सिगास धुरा पुण्यभूमि शिवजीको बास पाप मोचन पुण्य पाउन एकमान तर आश हिउनमा हिमाल दिनो शीतलता बर्खा सिगास धुरा साँच्चै हजुर सबै के हो स्वर्ग सिगास धुरो उच्चो डाँडो शिवजीको गात असोज कार्तिकका महिना हेरी हल्ला जाँत दुई देउ राखी जाँत हुने यैसी गासो धुरा एक चौ खाम एक देउ लेक मनको सोच्या पोरा मल्लीगढ चौखामी जाँत तल्लीगढ देउलेक सिगा सके आफ्नी आल यी हुन् दुई भेग चौखामो सिगास मण्डप तामाले छाएको जातमा सुहाउनो कति त्यो चैत गाएको एक फेरा घुम्दाकी आइग्या सुन्ने जति सबै पुण्य पाइने घुमाइ हुने आजै निम्तो तबै घुम्दा खिलाइ तति मान्तर कहाँ हो रे सुन कसा कसा ठौठे गान सुने मनमा गुण चौखा महै सवार हुन्ज्या धाम्बे सरा बास ऐतिहासिक कुरडी सुन्दा आनन्द छ खास सिगास धुरा नजिकै छ नये वन घर भुइँचालो जानकारी दिनो सबे सैका भर सँगैको हत्सुन्न शिला पर्यटनको हस्ते सिगास देउताको खाने देउताकी रहिबस्ते कैलपाल नीलपाल भौनेले खुदाई अनि लाटो आस्थाका धरोहर सबका धेकाइ दिनान बाटो उसै नजिक गर्जे बजार पालिका मुकाम गर्जे सरकार बुझिदिए केही रन्न बेकाम बौजाला दोगडा धाम घुम्दै पड्डे ठौर फान्या पोड ढुङ्गाड सेरो कति कति और बासमती धानको खेती थाला लेकम जिउला अर्गानिक बुटीको पानी प्यास लागे पिउला लेकम बत्ती पञ्चे बाजा रौशनका पुतला घुमे फिरे धुपबत्ती गरे सेगास देउ पोज्ला गाँजरेकी गोरा हेरी धुम्मारी चैत खेल्ला हुड्केली डेउडा रे भाका खेले झल्का रेल्ला संस्कृति साहित्य कला यही हाम्रा सिगास सरकारले ध्यान दिए पक्का छ विकास यहीकीलाई सबहै पहिले गर्जे सरकार गर्जेमा गाडीबै पुर्या पोइ हो घर बार किताबैको ज्ञान सिक्दो जरुरी केही छैन जीवन निर्वाह कुरो त्यही हो कानुन ऐन व्यवहार बदलिकन समाजले मान्नु भयो भने त्यही सिकाए अब आफै जान्नु अश्लील कुरामा धेरै लोभ्यो ऐलो पेणे समाज
चढलो कस्या प्रगतिकी श्रेणी अभिभावक ज्यूले तबै अद्दो निगरानी सरकारी बजेट नति हुने हो खरानी हुना त कक्षामा शिक्षक उभिए पढाउन्ज्या आभा रानकी बलुवा पानी पेरेडै खडाउन्ज्या आभा राखी वैकल्पिक काम न काजको सचेत अभिभावक भए खाँचो हो आजको 9-10 पढ्ने स्कुल लेले कम्तीमा हो बुझ्जो भविष्य बर्बाद हुने आफै त हो सोच ज्ञान विज्ञान प्रविधिका आए इन जमाना जिन्दगी की सचेत भई चलाया नामना जिन्दगी की सचेत भई चलाया नामना पर्यटकीय सिगार शीर्षकको भौती मिठो रचना पाछा अछ्याला मान्सो शीर्षकको छाड्डी बारको भौती मिठो रचनालाई सुन बुझी बुझ पचाउने क्याइ भई मानव मनुष्य यो चोलापन हुन लाग्यो दानव कुरा गरे बुझ्या हुँ भन्ना व्यवहार कसै नै नाता गोता इष्ट मित्र जान्नाइन दाजुभाइ कानुनका कुरा गरे संविधान हुँ भुन्ना कानुनका फन्दा पढे आफै पाछा रुन्ना समझदारी जिम्मेवारी नैतिकता इमान केही छैन मान्छेमा कठै बोली र जमान उल्टा कुरा सुल्टा कुरा कसरी बेड्डा छन् आएकी रोलघोलपन नुइइन फेड्डा छन् कुराका सिपालु कति जिम्मेवारी छैन बोल्या कुरा कहाँ जाने हो यिनलाई बालो भएन अमेरिका चाइनाका कुरा जान्न यिन कति जिद्दका पन्तुरा कठै सम्झा एलै जते धर्म कर्म खुब कुरा अद्दा हातमा रति नै भाग्य भाग्य कराउन मान्तर यिनरी मति नै रक्सी खाना बगबग अद्दा कुरडी छार झै बाँच्छु त खाली हो यिनले धरतीकी भार भई आफ्नो इमान जमान हैसियत जान नति अर्खा भनेको रे सम्झा या त मान मान्सो हुन् कि जाम नाहुन् ईशा अड्म ठाइला बोली बसन कुरा हेर कसा गड्म ठाइला सबै त आजिसा आथे कोही यही ढलका छान्ने इन मान्स हुन् रौडी दलका कली जुग झुटा मान्छे भन्ना थे बडाजो तर कति फरक छैन तौलने तराजो कली जुग झुटा भए यो त राजुपन उताउलो भएन क्यान धैतम सबै भन सल्टाटा मल्टाटा गरे वै झुटको खेती कसा मान्छे जन्मिए यहाँ मान्छेका यही बेती झुट खेती फस्काको व्यापार लाजकी राजनीति विश्वासलाई तनै माथि जो अद्दा पाजनीति असत्यलाई सत्य भन्ने यो हाम्रो समाज कालोपन धौलो साबित गद्यायो जमात हातै मेको थुक हेद्दे कस्तो छ चलन मान्छे कि भूत हुन यिन संसारै जलन गल्तलाई सही हो भने सहीलाई एक्ल्याउन सहीलाई गलतै बन्न कस्सेर पच्काउन कुराका सिपालु कति
मान्छे बेसी दिन्या तन्नै ज्वान बजार भिट्टे ठेल्ला मान्तर पेन्या सत्य मान्स नपाइने यही त हो कारण कलीको उताउलो चोला छैन निवारण कलीको उताउलो चोला छैन निवारण। अच्याला मान्सो शीर्षकको छाड्डी बाह्रको रचनासितै आजकी लेखा मूल्य तम्बठे छुट्टीभर झन्पड्डे बेला भइयो देखा इज्यासम्म कार्यक्रम ढोकाभिट सुने साथ दिया तैकी नियुति तम सबै सङ्गीलाई ढोकाभिटकीतिर है भौती भौती धन्यवाद दिया। सर्जक विशेष ढोकाभिटकी लेखा मिठा मिठा मन छुने जनचेतनामूलक गीती रचना लेखी पठाइदियो। बैतडी सिगास गाउँपालिका 2 गाजरी खुदाई नगरका डेउडा सर्जक जनक सिके जिल्लाले भौती भौती धन्यवाद दिया। कार्यक्रम ढोकाभिटलाई प्रायोजन गरिदियो पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरका दोकानदारी विष्णु प्रसाद भट्ट जिल्लाले भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसपर ज्यासम्म खुडदुर गरिदियो। मेरा पल्ला खण्डका मित्र नवीन राज अवस्थी रे केशव राज भट्ट बजेलाले भौती भौती धन्यवाद दिबर जानजानी बार कलाकार भोजराज भट्टले गाएको भौती निको डेउडा गीत तमारा माझमा छाडेर आजकी लेखा बडे म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नि जनौ त मडा निकेर खाया निकेर सिया निका सुइना होजोन लौपै नमस्कार। कफल की डाली ठौर ठौर बाङ्गी माल जाना गाली दिन्छे डबर्याउने घुडबुड्याउने तेरी डाँडी लाउने तै बरली नाङ्गी आबेलाई जा बुदी लाल पिछौडा बौरानी ओळली आइ एक सरा गोड्या काढाना दोसरा गोडली आइलाई जा बुदी लाल पिछौडा बौरानी ओळली एक सरा गोड्या काढाना दोसरा गोडली हाय। हरे हरे बल्ले आ बेलौरी है गाइले आ काँडा है गाइले आ काँडा है सम्राइ लाग्या डाकोलाई डबर्याउने घुडबुड्याउने तेरी डाँडी लाउने ढल्कने डाँडा है आबे छान्ना मेरो घरमा काँडा जाँदैछु हाय हाय फुटकीले हाल्या काम माडा खाँदैछु हाय हाय छान्ना